असार 29 प्रधानमन्त्री बनेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले डेढ महिना बितिसक्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। असार 29 पाँच मन्त्री सहित सानो मन्त्रीमण्डल बनाएका देउवाको मन्त्रीमण्डल त्यतिमै सीमित छ। गठबन्धनका नेताहरूबीच दैनिक छलफल भए पनि भागभण्डार नमिल्दा मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। सत्ता गठबन्धनमा रहेका नेकपा, एकीकृत समाजवादी र जनता समाजवादी जसपामा शक्तिशाली मन्त्रालयलाई लिएर विवाद समेत उत्पन्न भएको छ। पहिलो कुरा त किचलोको कारणले होइन, अस्तिबाट मात्रै बल्ल औपचारिक रूपमा गठबन्धनमा त्यो विषयमा छलफल सुरु भएको छ। त्योभन्दा अगाडि त वास्तवमा छलफलै भएको थिएन, अस्तिबाट छलफल सुरु भएको छ। अब क्रमशः छलफल अगाडि बढ्दैछ, सायद छिट्टै हुन्छ होला। मन्त्रालय अहिलेसम्म मन्त्रालयको सङ्ख्या नै कति हो भन्ने टुङ्गेको छैन, त्यसपछि कुन कुन मन्त्रालय भन्ने विषयमा छलफल नै प्रारम्भ भएको छैन, त्यसले गर्दा त्यो अनुमानमा आएको समाचार हो, त्यहाँभित्र त्यस्तो होइन। जसपाले 7 मन्त्री र 1 राज्य मन्त्री गरी 8 जनाको माग गरेको छ। सत्तारूढ गठबन्धनमा रहेका 5 दल मध्ये राष्ट्रिय जनमोर्चाले सरकारमा सहभागी नहुने बताइसकेको छ। काङ्ग्रेसबाट प्रधानमन्त्री सहित 3 मन्त्री बनेका छन् भने काङ्ग्रेसभित्रै पनि अरू मन्त्रीको नाम टुङ्गो लागेको छैन। एकीकृत समाजवादी पार्टी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय पाउनुपर्ने अडानमा छ, जसमा ती मध्ये 1 मन्त्रालयको दावी गरिरहेको बताइन्छ। तर जसपा भने गठबन्धनभित्र मन्त्रीको भागभण्डामा कुनै समस्या नभएको दावी गर्छ। यो जुन गठबन्धन छ त्यो बिचमा कुनै किसिमको समस्या छैन। हामी मुख्य कुरा थियो कि हाम्रो मिनिमम कमन मिनिमम प्रोग्राम सिएमपी थियो, त्यो सिएमपी तय भइसकेपछि होइन, अब यो मन्त्रालयको लागि कुनै बाँडफाँडको लागि कुनै त्यस्तो समस्या छैन। कुनै किसिमको खिचिलो, कुनै किसिमको तनातान अथवा मन्त्रालयमा बाँडफाँडमा कुरा मिलेन यो भयो त्यस्तो केही छैन। के छ भने हेर्नुहोस्, यसमा कसको कति सङ्ख्या छ त्यो मायने राख्दैन। हाम्रो अहिले हजुरको जम्मा यो प्रधानमन्त्री बाहेक 20 मन्त्रालय छ, अब सबैको हिसाबमा 5-5 मन्त्रालय जाने हो। संवैधानिक व्यवस्था अनुसार 25 सदस्यीय मन्त्रीमण्डल बनाउन पाइन्छ, त्यस अनुरूप अब 20 मन्त्री बन्नेछन्। 45 दिनसम्म पनि भागभण्डामै अल्छिएर मन्त्रीमण्डलले पूर्णता पाउन नसक्दा र प्रधानमन्त्रीको कार्यशैली र गठबन्धनको आलोचना हुन थालेको छ। गठबन्धन सरकार मन्त्रीको भागभण्डामा रुमलिँदा आम नागरिकमा निराशा पैदा भएको छ। माउन्टेन टेलिभिजन एसटीका लागि अप्सरा गौतम, काठमाडौँ।